उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। डिजल, मट्टीतेल र हवाई इन्धनको भाव लिटरमै 10 रुपैयाँले घट्यो। पेट्रोलको भावमा पनि 3 रुपैयाँले कमी। सार्वजनिक गाडीको भाडा पनि घट्ने। वैशाख 10 गते हुने उपचुनावको लागि उम्मेद्वारी दर्ता। गएको मंगिरमा हारेका नेताहरू 4 महिनामै चुनावी मैदानमा। तनहुँमा कांग्रेसका महामन्त्री गगन थापा र स्वर्णिम वाग्ले बीच घोचपेच। मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन। प्रचण्ड सरकारको 100 दिन अलमलमै बित्यो। सबैजसो क्षेत्रमा उल्लेख्य सुधार भएको जिकिर। मलेसियामा अनिवार्य मृत्युदण्डको नीति हट्यो। यसअघि मृत्युदण्डको सजाय तोकिएकाहरूले पनि 90 दिनभित्र पुनरावेदन माग गर्न पाउने। र ए डिभिजन लीग फुटबलमा आज एपीएफ र सङ्कटा क्लब विजयी। आईपीएल क्रिकेटमा चेन्नई र लखनऊको खेल चल्दै। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660010162 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। एमएससी इन एनआरएमआरडी मा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे एमएससी प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास एनआरएमआरडी कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म। विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल आयल निगमले डिजल, मट्टीतेल र हवाई इन्धनको भाव घटाएको छ। आज बेलुका बसेको निगम सञ्चालक समितिको बैठकले डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य लिटरमा 10 रुपैयाँले र पेट्रोलको मूल्य लिटरमा 3 रुपैयाँले घटाउने निर्णय गरेको हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै रहेको छ। अब डिजेल र मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको छ। यस्तै पेट्रोलको मूल्य लिटरमा 3 रुपैयाँले घटेर 175 रुपैयाँमा झरेको छ। यस्तै हवाई इन्धन आन्तरिक र बाह्यतर्फ पनि औसतमा लिटरमा 10 रुपैयाँले मूल्य घटेको छ। भारतबाट मूल्य घटेर आए पनि नेपालमा नघटेको भन्दै चौतर्फी आलोचना भइरहेको थियो। निगमले लिटरमै 10 रुपैयाँ भाउ घटाएपछि अब सार्वजनिक गाडीको भाडा पनि घट्नेछ। पेट्रोलियम पदार्थको भाव 5% घटबढ भएमा स्वचालित मूल्य प्रणाली मार्फत गाडी भाडा पनि घटबढ हुँदै आएको छ।
आउँदो वैशाख 10 गते हुने उपचुनावको लागि चितवन 2, बारा 2 र तनहु 1 मा उम्मेद्वारी दर्ता सम्पन्न भएको छ। चितवनमा 24 जना, तनहुमा 9 जना र बारामा 36 जना उम्मेद्वारहरूले उम्मेद्वारी मनोनयन दर्ता गराएका छन्। आज मनोनयन दर्ता गराएका 69 जना मध्ये 33 जना दलको तर्फबाट र 36 जना स्वतन्त्र रहेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 को उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कांग्रेसबाट चितवनका निवर्तमान सभापति जित नारायण श्रेष्ठ, एमालेका जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने र राप्रपाका जीवलाल पुरीले उम्मेद्वारी दर्ता गराउनु भएको छ। रवि लामिछाने गएको मंसिर 4 गते भएको चुनावमा देशैभरमा सबैभन्दा धेरै मतान्तरले विजय हुनुभएको हो। कांग्रेस र एमालेका उम्मेद्वार भने नयाँ हुन्। यस्तै तनहुको क्षेत्र नम्बर 1 मा एमालेको तर्फबाट सर्वेन्द्र खनालले उम्मेद्वारी दर्ता गराउनु भएको छ। प्रहरीका पूर्व महानिरीक्षक समेत रहेका खनाल गएको मंसिर 4 गते काठमाडौँबाट पराजित हुनुभएको थियो। यस्तै तनहुमै गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका गोविन्द भट्टराईले पनि उम्मेद्वारी दिइसक्नु भएको छ। यसै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर स्वर्णिम वाग्लेले पनि उम्मेद्वारी दिनुभएको छ। यसअघि नेपाली कांग्रेसमा आबद्ध रहनुभएका अर्थविद वाग्लेले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहु पुगेर उम्मेद्वारी दिनुभएको हो। यस्तै बारा 2 मा गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उम्मेद्वारी दिनुभएको छ। उहाँ गएको चुनावमा सप्तरीबाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित हुनुभएको थियो। यसै क्षेत्रमा जनमत पार्टीका शिवचन्द्र कुशवाहाले पनि उम्मेद्वारी दिनुभएको छ। कुशवाहा पनि अघिल्लो पटक माओवादीबाट उम्मेद्वारी दिएर पराजित हुनुभएको थियो। यस्तै बारा 2 मै नेकपा एमालेको तर्फबाट पुरूषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्व डीआईजी रमेश खरेल, आम जनता पार्टीको तर्फबाट अधिवक्ता अरूण गेवाली लगायतले पनि मनोनयन दर्ता गराउनु भएको छ। रमेश खरेल पनि गएको चुनावमा काठमाडौँमा पराजित हुनुभएको थियो। गएको मंसिर 4 गते भएको चुनावमा चितवन 2 बाट निर्वाचित रवि लामिछाने नागरिकता मुद्दामा दोषी ठहर भएसँगै सांसद पद खारेज भएपछि उपचुनाव हुन लागेको हो। तनहु 1 मा नेपाली कांग्रेसको तर्फबाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 मा जनता समाजवादीका सांसद रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपचुनाव हुन लागेको हो। अब भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। चैत 23 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने तथा दिउँसो 3 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका रहेको छ। आउँदो वैशाखको 10 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। यसैबीच केही दिन अघिसम्म निकै सुमधुर सम्बन्ध रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अर्थविद स्वर्णिम वाग्ले बीच घोचपेच भएको छ। तनहुमा उम्मेद्वारी दर्ताको क्रममा दुवै नेताले छुट्टा छुट्टै सभामा सम्बोधन गर्दै एक अर्कालाई विभिन्न आरोप लगाएका हुन्। गगन थापाले स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वारको संज्ञा दिँदै अवसरवादीलाई हराउन अपील गर्नुभएको छ। वाग्लेलाई कांग्रेसले पर्याप्त अवसर दिँदा दिँदै पनि घात गरेर पार्टी छोडेको भन्दै गगन थापाले विदेशमा पढेको र जागिर खाएको हुँदैमा कोही मान्छे महान नहुने बताउनुभयो। तपाईले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेद्वारलाई तपाईले भन्नुपर्छ, यो पटक तनहुको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन र यहाँको नेपाली कांग्रेस भनेको चोकमा राखेको मादल जस्तो होइन। जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। यहाँको कांग्रेसको साथीहरूले बताउनुपर्छ, दुःख छ, संघर्ष छ, पार्टीभित्र दुःख हामी पनि गरिरहेका छौँ, पार्टीभित्र संघर्ष हामी पनि गरिरहेका छौँ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले आफूले कांग्रेसभित्रै बसेर देशको सेवा गर्न चाहे पनि त्यो सम्भव नभएकाले पार्टी नै परित्याग गरेको बताउनुभयो। उहाँले वर्षौंसम्म सत्तामा बस्दा पनि देश र नागरिकको अवस्था परिवर्तन नभएको र अब पनि पुराना दल र नेताहरूबाट कुनै सम्भावना नदेखेकाले आफूले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीति गरेर देशको अर्थतन्त्रलाई सबल बनाउने लक्ष्य लिएको बताउनुभयो। सरकारले मिटर ब्याज पीड़ितहरूको समस्या समाधानको लागि 3 सदस्यीय उच्च स्तरीय जाँच बुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा नेपाल प्रहरीका पूर्व एआईजी उत्तम बहादुर सुवेदी र डीआईजी गणेश बाबु अर्याल रहनु भएको आयोग गठन गरेको हो। समितिलाई मिटर ब्याज पीड़ितको समस्या समाधान हुने गरी व्यावहारिक प्रतिवेदन तयार पार्नको लागि 3 महिनाको समय दिइएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले उच्च स्तरीय आयोगको कार्यालय मध्य प्रदेशको राजधानी जनकपुरमै राख्ने पनि निर्णय गरेको छ। मिटर ब्याज पीड़ितहरूलाई आफ्नो समस्या राख्न सजिलो होस् भनेर सरकारले जनकपुरमै कार्यालय रहने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको आज 100 दिन पुगेको छ। सरकारको 100 दिनलाई हनीमून अवधि भनिन्छ र यस अवधिमा गरेका कामले सरकारको आगामी यात्राको संकेत गर्छ। तर प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनीतिक दाउपेचमै बितेको छ। आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झना लायक केही काम गर्छु भन्ने घोषणा गरेका प्रधानमन्त्री प्रचण्डले 7औं पटक पुनर्गठन गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। तर प्रधानमन्त्री प्रचण्डले भने 100 दिनको छोटो अवधिमै आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्य क्षेत्र विकासमा उल्लेख्य सुधार भएको दावी गर्नुभएको छ। सरकारी तथा सार्वजनिक सेवा प्रदायक संघ संस्थामा नागरिकको सहज पहुँचका लागि काम गरेको, मिटर ब्याजी लगायतका नागरिकका समस्या समाधानमा विशेष पहल गरिरहेको, संकटग्रस्त आर्थिक क्षेत्र उकास्न गरिरहेका प्रयास लगायतलाई सरकारको उपलब्धिको रूपमा व्याख्या गरिएको छ। यस्तै राहदानी विभागमा अहिले लाइन हटेको र सशस्त्र युद्धमा ज्यान गुमाएका 5000 जना भन्दा धेरैलाई शहीद घोषणा गरेको विषयलाई प्रचण्डले मुख्य उपलब्धिको रूपमा उल्लेख गर्नुभएको छ। यस्तै खेलकुद क्षेत्र विकासका लागि पूर्वाधार निर्माण र खेलाड़ी प्रोत्साहन कार्यक्रमलाई पनि प्राथमिकतामा राखेर अघि बढ़ेको सन्दर्भलाई प्रधानमन्त्रीको 100 दिनको उपलब्धि भएको सरकारले दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय खारेजीको माग गरेर सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता युवराज पौडेलले आज सर्वोच्चमा दिएको निवेदन दर्ता भएको हो। आज दर्ता भएको रिटको पेशी भोलिको लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रवि लामिछाने अमेरिकी नागरिक हुँदा नेपाली नागरिकता नत्यागेको र नागरिकताकै आधारमा लिएको राहदानी दुरूपयोग गरेको भन्दै उहाँमाथि कारबाहीको माग भएको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले गएको चैत 6 गते मुद्दा नचलाउने निर्णय गरेको छ। यो निर्णय विरूद्ध आज दर्ता भएको रिटमा अमेरिकी नागरिक भए पश्चात नेपाली नागरिक भएको झुट्टो विवरण दिएर नेपाली राहदानी प्राप्त गर्ने कार्य राहदानीको दुरूपयोग युक्त कसुरजन्य र दण्डनीय कार्य भएकोले पक्राउ गरेर कारबाहीको माग गरिएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01-4581-616 9864 258283। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले डिजल, मट्टीतेल र हवाई इन्धनको भाव लिटरमै 10 रुपियाँ तथा पेट्रोलको भाव 3 रुपियाँले घट्यो। वैशाख 10 गते हुने उपचुनावको लागि उम्मेद्वारी दर्ता, मिटर ब्याज पीडितको समस्या समाधानको लागि उच्च स्तरीय आयोग गठन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। भारतको नयाँ दिल्ली रेलवे स्टेशनबाट 7 जना नेपाली बालबालिकाहरूको उद्धार गरिएको छ। एक हप्ता लामो विशेष अभियानबाट 7 जना नेपाली बालबालिकाको उद्धार गरिएको हो। बाल कल्याण समिति सहित सलाम बालक, प्रयास संस्था, साथी संस्था, चाइल्ड लाइन 1098, रेलवे अथोरिटी, आरपीएफ र जीआरपी को संयुक्त पहलमा गत 27 मार्चदेखि अप्रेल 2 सम्म गरिएको संयुक्त उद्धार अभियानमा नेपाल, बंगलादेश र भारतका विभिन्न राज्यबाट दिल्ली पुगेका झण्डै 400 जना बालबालिकाको उद्धार गरिएको अभियानमा लागेका उद्धार कर्मीहरूले बताएका छन्। दिल्ली सरकार अन्तर्गत बाल कल्याण समितिका अध्यक्ष वरूण पाठकले उद्धार गरेका बालबालिकाहरूलाई किन इण्डिया संस्था र नेपाली राजदूतावासको समन्वयमा नेपाल पठाउने काम गरिरहेको जानकारी दिनुभयो। भारतमा कोरोना संक्रमण बढ़ेपछि नेपालमा पनि जोखिम बढ़ेको छ। भारतमा रोजगारी गरेर फर्किएकाहरूलाई सीमा नाकामा कोरोना परीक्षण पश्चात मात्रै नेपाल भित्राउन थालेको खबरले त झन संक्रमण तीव्र हुने डर बढ़ेको छ। तर कुल जनसंख्याको 75% र लक्षित जनसंख्याको 95%ले कोरोना विरूद्धको खोप लगाइसकेको कारण पहिलो र दोस्रो चरणमा जस्तो कोरोनाको गम्भीर प्रभाव हुने देखिँदैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनलाई साथी वैद्यनाथ पौडेलले सोध्नु भएको छ, अहिले कोरोना संक्रमणको अवस्था के कस्तो छ? कोभिडको अब संख्या तथ्याङ्क हेर्ने हो भने बढेकै देखिन्छ। खास गरी पहिला 1 अंकमा रहिरहेको 2-3 सम्म पुगेको देखिन्छ र बिरामीहरू पनि पुष्टि भएकाहरूले अब सम्पर्क गरेर यो सम्बन्धी जानकारी लिन खोजेको पनि देखिन्छ। भारतमा पनि यो फैलिँदै जानु र नेपालमा विगतमा पनि सधैँ त्यहाँ देखेपछि यता फैलिने गरेको देखेको हुनाले चाहिँ सम्भवतः सक्रिय भएको होला भन्ने कुरा चाहिँ बुझिन्छ। टेकुको सरुवा रोग अस्पतालमा चाहिँ यो चाहिँ कोभिडको संक्रमणलाई लिएर कस्तो खालको बिरामीहरू आउने गरेका छन्? खास त्यस्तो एकदम धेरै चाप त छैन, किन भन्दाखेरि ओमिक्रोन भेरिएन्टकै अब हाइब्रिड भाइरस होला भन्ने अनुमान गरेछ। त्यो जुन भारतमा XBB.1.16 भन्ने छ त्यो एउटा शंका गरेछ। अब मलाई जहाँसम्म लाग्छ धेरै मान्छेले खोप लगाइसकेको हुनाले कम्ती पनि 2 मात्र खोप लगाएको अवस्था, धेरै पटक प्राकृतिक रूपमा संक्रमित भइसकेको अवस्था, यो सबैले गर्दाखेरि चाहिँ लक्षण सम्भवतः धेरै कडा चाहिँ धेरैमा नदेखेको जस्तो लाग्छ मलाई। जसले गर्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ अस्पतालसम्म नआइपुगेको हुन सक्छ एउटा। अर्को चाहिँ अब यदि भर्खर सुरुवात भयो भने आगामी दिनमा कस्तो हुन्छ त्यो त हेर्नै पर्ने हुन्छ। भारतमा बढेको अवस्थालाई हेर्दाखेरि अहिले हामीले चाहिँ यसलाई अहिले बेलैमा नियन्त्रण गर्नलाई के गर्नु पर्ला? अब नियन्त्रण भन्ने बित्तिकै हामीले जनस्वास्थ्यको मापदण्डको कुरा आउँछ, तर यद्यपि अब अहिले व्यावहारिक रूपमा त्यस्तो देखिँदैन। तर यति चाहिँ गरौँ कि अब सतर्कता अपनाऊ, अनि अब खास गरी चाहिँ जोखिम समूह भन्छौँ हामीले, ज्येष्ठ नागरिक, दीर्घरोगी, हैन, रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरू, उहाँहरूलाई अलिक विशेष खास गरी खोप नलागेको अवस्थामा चाहिँ बढी सम्भावना, जटिल हुने सम्भावना बढी उहाँहरूलाई हुन्छ। अब हामीले यसलाई चाहिँ अहिलेको लागि यो समयमा चाहिँ त्यति साह्रो ध्यान दिएको चाहिँ देखिँदैन, जुन चाहिँ आगामी दिनमा अलिक सतर्कता अपनाऊ भन्ने हाम्रो ध्येय चाहिँ हो। फैलन नदिनलाई त अब जनस्वास्थ्यको मापदण्डहरू बढी होला, किन भन्दाखेरि हात धुने साबुन पानीले अथवा मास्क सही तरिकाले लाउने यो कुराहरू नै बढी हुन्छ हैन भने अब लागिसकेपछि संक्रमण भएपछि जटिल अवस्था नआओस् भनेर त खोप नै लगाउनु पर्ने हुन्छ, त्यतातिर बढी ध्यान दिनुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। नेपालका ठूला परियोजनामा दक्ष श्रमिकको अभाव विदेशबाट पूर्ति हुँदै आएको छ। नेपालमा रहेका विभिन्न परियोजनामा आवश्यक दक्ष श्रमिकको आपूर्ति विदेशबाट हुँदै आएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशी श्रमिकलाई नेपालमा काम गर्ने इजाजत दिँदै आएको श्रम तथा व्यवसाय जन्य विभागका अनुसार अहिले त्यस्ता परियोजनामा झण्डै 100 भन्दा बढ़ी देशका झण्डै 10,000 जना श्रमिक कार्यरत छन्। नेपालमा सबैभन्दा बढ़ी चीनिया श्रमिक छन्। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ।
फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। तातोले झन्डै जिब्रो चाहिँ। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार दोस्रो दिन शेयर बजार दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.67 अंकले घटेर 1871.88 बिन्दुमा झरेको छ। 260 वटा कम्पनीका 28,29,000 किता शेयर 92 करोड़ 2 लाख रुपैयाँमा कारोबार भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शेयर लगानीकर्ताहरूको टोलीसँग आज अर्थ मन्त्रालयमा भएको छलफलमा मन्त्री महतले बजारका समस्या समाधान गरेर लगानीकर्ताको मनोबल उकास्न आवश्यक पहल कदमी लिने प्रतिबद्धता जनाउनु भएको हो। देशको अर्थतन्त्रको अनुहार देखाउने प्रमुख सूचक शेयर बजार पनि भएको भन्दै मन्त्री महतले नीतिगत र व्यावहारिक दुवै विषयमा आफ्नो ध्यान जाने बताउनु भएको छ। सरकारसँग अस्ति शनिबार भएको सम्झौता अधुरो भएको भन्दै मिटर ब्याज पीड़ितको अर्को टोली पनि आन्दोलन गर्न काठमाडौँ आएको छ। मिटर ब्याज समस्या समाधानका लागि भन्दै सरकारले अस्ति एउटा टोलीसँग सम्झौता गरेको थियो। 5 बुँदे सम्झौतामा सरकारले मिटर ब्याज समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने उल्लेख गरेको छ। तर यो सम्झौताले मिटर ब्याजको समस्या समाधान नगर्ने बताउँदै पीड़ितहरूको अर्को टोली आन्दोलनका लागि काठमाडौँ आएको हो। ताप्लेजुङका 2 ठाउँमा 2 जना पुरुषको शव भेटिएको छ। रौतहटको चन्द्रपुर नगरपालिका घर भएका विशाल थापाको शव श्रीरंग गाउँपालिका पुछार कावेली खोलाको बगरमा भेटिएको छ। सुपर कावेली हाइड्रो पावरमा स्काइभेटर चालकको रूपमा काम गर्ने थापा राति बरबराउने समस्याबाट पीड़ित हुनुहुन्थ्यो। यस्तै फुङलिङ नगरपालिका वडा नम्बर 2 देवलिङ्गे बस्ने 34 वर्षका कुमार विकको शव सिमले नजिकैको सड़क किनारामा भेटिएको प्रहरीले जनाएको छ। बैतडीको डिलासैनी गाउँपालिकामा गाउँघरमा चिकित्सक कार्यक्रम सञ्चालन हुने भएको छ। जिल्ला अस्पतालको आयोजनामा यही चैत 24 र 25 गते पालिकाको धामी गाउँमा यो कार्यक्रम सञ्चालन हुने भएको हो। दुर्गम क्षेत्रमा विशेषज्ञ डाक्टर सहित सेवा दिने उद्देश्यले कार्यक्रम सञ्चालनको तयारी गरिएको अस्पतालका प्रमुख डाक्टर दिपेश श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। मेरो पनि भन्नु छ। सरकार गठन भएको आज 100 दिन पुगेको विषयमा बाबुराम खनालको प्रतिक्रिया छ। 100 दिनसम्म आफ्नै सत्ता र कुर्सी टिकाउनमै व्यस्त भएपछि विकास र नागरिकको समस्या समाधान गर्न चाहिँ कहिले ध्यान दिने होला। शिखर खनालको पनि टिप्पणी छ। सरकारले 100 दिनमा के गर्यो भन्नुहोला। सरकार बनाउनै समय खर्चियो नि, तर अझै पूर्णता पनि पाएको छैन। सरकारले अब अर्को 100 दिनमा के गर्ला? सजिलै भन्न सकिन्छ सरकार जोगाउला। कोशिश त त्यही नै देखिन्छ। सरकार बनाउने, जोगाउने र नजोगिए अर्को सरकार बनाउने गोलचक्कर बाहेक केही पनि हुँदैन। खड्का राजु लेख्नुहुन्छ, पटक पटक चुनाव, सरकार गठन, मन्त्री परिषद विस्तार, नागरिकलाई जोसुकै आए पनि हात्ती आयो अन्त्यमा फुस्स भने जस्तै।
विक्रम सिंह ठकुरी भन्नुहुन्छ, नेपालको प्रमुख समस्या बेरोजगारी हो। 90% समस्याहरू बेरोजगारीले सिर्जना गरेको छ। अनि मिटर ब्याज पीड़ितलाई न्याय दिने सरकारले प्रतिबद्धता जनाएको विषयमा विशाल अधिकारीको प्रतिक्रिया छ। नेताहरूले अब बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्छ। दोषीलाई तत्काल कारबाही गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। अब विदेशका खबर। मलेसियाको संसदले देशको कानूनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान गरेको छ। संसदले पारित गरेको व्यवस्था कार्यान्वयनमा आएसँगै हत्या, आतंकवाद सहित 11 प्रकारका गम्भीर अपराधमा दिइने अनिवार्य मृत्युदण्डको सजाय हट्ने बीबीसीले जनाएको छ। मृत्युदण्डको अन्त्यको लागि गएको हप्ता मलेसियाको संसदमा 2 विधेयक दर्ता गरिएका थिए। तीनै विधेयक आज संसदले पारित गरेको हो। मलेसियामा 34 अपराधमा मृत्युदण्ड दिने व्यवस्था रहेकोमा 11 वटामा अनिवार्य मृत्युदण्ड दिइन्थ्यो। अझै पनि असाधारण घटनाहरूमा भने मृत्युदण्डको आदेश दिन सक्ने न्यायाधीशहरूले सो विवेकीय अधिकार कायमै राखिएको छ। मलेसियामा अहिले मृत्युदण्ड तोकिएका 1341 जना कैदीहरू मृत्युदण्डको पर्खाइमा रहेका छन्। अब उनीहरूको ज्यान जोगिन सक्ने बीबीसीको खबरमा उल्लेख छ। नयाँ कानूनले यसअघि नै मृत्युदण्डको फैसला सुनाएका तर सजाय पाउन बाँकी मानिसहरूलाई पनि 90 दिनभित्र सजायबारे पुनरावेदन माग गर्ने समय दिनेछ। अझैसम्म मृत्युदण्डको सजाय दिइने विश्वका 53 देशहरूमध्ये मलेसिया पनि एक हो। तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र ओपेक प्लसको निर्णयले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ़ेको छ। आज बिहान एसियाली बजारमा तेलको मूल्य झण्डै 6% बढ़ेको छ। हिजो साउदी अरबले अचानक तेल उत्पादन प्रतिदिन 10 लाख ब्यारेलले कटौती गरेको घोषणा गरेसँगै विश्व बजारमा तेलको भाव बढ़ेको हो। साउदी अरबसँगै इराक, यूएई, अल्जेरिया र ओमानले पनि आउँदो मे महिनादेखि उत्पादन कटौती शुरू गरी यो अंग्रेजी वर्षको अन्त्यसम्म जारी रहने निर्णय गरेका छन्। गत वर्ष अक्टोबरमा ओपेक प्लसले दैनिक 20 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको थियो। अमेरिकाले साउदी अरेबियालाई तेल उत्पादनमा कटौती नगर्न दबाव दिइरहेको छ तर साउदी अरेबियाले अस्वीकार गरेको छ। गत वर्ष जुलाईमा अमेरिकी राष्ट्रपति जो बाइडेनले साउदी अरबको भ्रमण गरेर राजकुमार मोहम्मद बिन सलमानसँग तेल उत्पादन बढ़ाउन आग्रह गर्नुभएको थियो तर साउदीले अमेरिकाको आग्रहलाई अस्वीकार गर्दै आएको छ। तेल उत्पादनमा कटौतीको घोषणा गरेपछि विश्वव्यापी मूल्य वृद्धि झनै चुलिने खतरा छ। अब विश्वभरका केन्द्रीय बैंकहरूले ब्याजदर बढ़ाउन सक्छन्। युवराज मोहम्मद बिन सलमानले अमेरिकाको नीतिलाई निरन्तर अस्वीकार गर्दै आफ्नो स्वार्थ अनुसार निर्णय लिइरहेको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज भएका खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र संकटा क्लब विजयी भएका छन्। ललितपुरको च्यासलमा भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 2-0 गोलले हरायो। एपीएफको लागि एडम डोम्बिया र सबिन गुरूङले गोल गरे। जितसँगै एपीएफ 10 अंकसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। पुलिसको भने यो लगातार 5औं हार हो। पुलिस 1 अंकका साथ पुछारमा रहेको छ। आज भएको अर्को खेलमा संकटा क्लबले खुमलटारलाई 1-0 गोलले हराएको छ। संकटाको लागि खेलको 27औं मिनटमा जुनियर अनगुनेले गोल गरे। संकटा 9 अंकसहित 6औं र खुमलटार 6 अंकसहित 9औं स्थानमा छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलको 6औं चरणका खेल आजदेखि शुरू भएका हुन्। डिफेन्डिङ च्याम्पियन मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीगका लागि भूटानका कप्तान तथा स्ट्राइकर चेन्जो ग्याल्सेनलाई अनुबन्ध गरेको छ। मछिन्द्रले पत्रकार सम्मेलन गर्दै आधिकारिक रूपमा चेन्जोलाई आउँदो चरणका लीगका लागि अनुबन्ध गरेको जनाएको हो। मछिन्द्रका अनुभवी खेलाड़ीहरू अस्ट्रेलिया गएपछि कठिन अवस्थामा रहेको थियो। क्लबले चेन्चोलाई कति रकममा अनुबन्ध गरेको भन्ने खुलाएको छैन। सम्झौतापछि चेन्चोले यसअघि भारतबाट खेलेको र नेपालमा पनि फुटबलको करियरमा जोडिन पाउँदा खुशी लागेको बताएका छन्। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेलिरहेका छन्। लखनऊले टस जितेर बलिङ रोजेपछि घरेलु टोली चेन्नईले पहिले ब्याटिङ गरिरहेको छ। उसले उत्कृष्ट शुरूआत गरेको छ। चेन्नईले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 86 रन बनाएको छ। चेन्नईका ऋतुराज गायकवाडले 24 बलमा 49 रन बनाएर खेलिरहेका छन् भने उनलाई देवन कनवेले 19 बलमा 26 रन बनाएर साथ दिइरहेका छन्। पहिलो खेलमा लखनऊले दिल्ली क्यापिटल्सलाई हराएको थियो भने चेन्नई गुजरात जायन्ट्ससँग पराजित भएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। डिजल, मट्टीतेल र हवाई इन्धनको भाव लिटरमै 10 रुपैयाँले घट्यो। पेट्रोलको भावमा पनि 3 रुपैयाँले कमी। सार्वजनिक गाड़ीको भाडा पनि घट्ने। वैशाख 10 गते हुने उपचुनावको लागि उम्मेद्वारी दर्ता। गएको मंगिरमा हारेका नेताहरू 4 महिनामै चुनावी मैदानमा। तनहुँमा कांग्रेसका महामन्त्री गगन थापा र स्वर्णिम वाग्ले बीच घोचपेच। मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन। प्रचण्ड सरकारको 100 दिन अलमलमै बित्यो। सबैजसो क्षेत्रमा उल्लेख्य सुधार भएको जिकिर। मलेसियामा अनिवार्य मृत्युदण्डको नीति हट्यो। यसअघि मृत्युदण्डको सजाय तोकिएकाहरूले पनि 90 दिनभित्र पुनरावेदन माग गर्न पाउने। र ए डिभिजन लीग फुटबलमा आज एपीएफ र संकटा क्लब विजयी। आईपीएल क्रिकेटमा चेन्नई र लखनऊको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।